The brilliance of true humanity lies in surmounting feelings of envy with the resolute attitude, I will create an even more wonderful life for myself. If you are jealous of others, you will not advance, you will only become miserable. Please do not be defeated or consumed by such emotions. साँचो मानवताको प्रतिभा ईर्ष्याको भावनाहरूमा भर पर्दछ, जुन दृढ मनोवृत्तिको साथ म आफ्नो लागि अझ राम्रो जीवन सृजना गर्नेछु भन्ने भावना हुनुपर्छ। यदि तपाईँ अरूसँग डाहा गर्नुहुन्छ भने तपाईँ अगाडि बढ्न सक्नुहुने छैन, तपाईँ केवल दयनीय बन्नुहुनेछ। कृपया त्यस्तो भावनाहरूबाट पराजित नहुनुहोस्। Resolve to be the sun. This is the first thing you must do. As long as you are the sun, no matter what problems you may be facing now, the dawn will always break, fine weather will always return, and spring will never fail to arrive. सूर्य जस्तै बन्ने संकल्प गर्नुहोस्। यो तपाईले गर्नुपर्ने पहिलो कुरा हो। जबसम्म तपाई सूर्य हुनुहुन्छ, तपाईले अहिले जस्तो सुकै समस्याहरूको सामना गर्नु परे पनि यति कुरामा विश्वस्त हुन सक्नुहुनेछ कि साँझ सधैँ ढल्किन्छ, राम्रो मौसम सधैँ फर्किन्छ र बसन्त निश्चित रूपमा आउनेछ। Nothing happens by chance. Everything has meaning. It's vital to recognize that no matter how difficult your situation may be, you are alive now. There is no treasure more precious than life itself. Furthermore, you are still young and blessed with a youthful spirit, the greatest treasure in the universe. संयोगले केही पनि हुँदैन, सबै चीजको अर्थ हुन्छ। यो कुरा बुझ्नु महत्त्वपूर्ण छ कि तपाईको परिस्थिति जतिसुकै कठिन भए पनि तपाई अहिले जीवित हुनुहुन्छ। जीवन भन्दा अनमोल अरु कुनै कुराको मूल्य छैन। यसबाहेक तपाई अझै पनि जवान हुनुहुन्छ र युवा भावनाले धनी हुनुहुन्छ। यो ब्रह्माण्डकै सबैभन्दा ठूलो खजाना हो। The course of our lives is determined by how we react, what we decide, and what we do at the darkest of times. The nature of that response determines a person's true worth and greatness. हाम्रो जीवनको मार्ग एउटा अन्धकारमय समयमा हामीले कसरी प्रतिक्रिया गर्छौं, के निर्णय लिन्छौं र त्यस्तो समयमा के गर्छौं भन्ने कुराले निर्धारण गर्छ। त्यो प्रतिक्रियाले एक व्यक्तिको साँचो मूल्य र महानता निर्धारित गर्छ। One thing is certain. The power of belief, the power of thought will move reality in the direction of our belief. If you really believe you can do something, then you can. This is a fact. एउटा कुरा पक्का छ, विश्वासको शक्ति, सोचको शक्ति वास्तविकतालाई हाम्रो विश्वासको दिशामा सार्दछ। यदि तपाई वास्तवमै विश्वास गर्नुहुन्छ कि तपाई केही गर्न सक्नुहुन्छ, तब तपाई साच्चै नै सक्नुहुन्छ। त्यो तथ्य हो। Everything depends on what is in our heart. If we decide that something is impossible, then consistent with our minds thinking so, even possible things will become impossible. On the other hand, if we have the confidence that we can definitely do something, then we are one step closer to achieving it. सबै कुरा हाम्रो हृदयमा निर्भर गर्दछ। यदि हामी केही कुरा असम्भव छ भनेर निर्णय गर्छौं र हाम्रो दिमागमा त्यही सोच राख्छौं भने सम्भव कुरा पनि असम्भव हुन पुग्छ। अर्कोतर्फ यदि हामी विश्वस्त छौं कि हामी निश्चित रूपमा केही कुरा गर्न सक्छौं भने हामी त्यसलाई प्राप्त गर्न एक कदम नजिक पुगिसकेका हुन्छौं। Whether we regard difficulties in life as misfortunes or whether we view them as good fortune, it all depends on our attitude, our inner state of life. Come on, obstacles, I have been expecting you. This is a chance that I have been waiting for. We should have attitude like this. हामी जीवनमा कठिनाइहरूलाई दुर्भाग्यको रूपमा मान्छौं कि राम्रो भाग्यको रूपमा लिन्छौं। यो सबै हाम्रो मनोवृत्ति जीवनको हाम्रो भित्री अवस्थामा निर्भर गर्दछ। बाधा अडचनहरूलाई चुनौती दिने खालको हाम्रो मनोवृत्ति हुनुपर्छ। One of the great Argentine poets, the great educator, Almafuerte wrote, "To the weak, difficulty is a closed door. To the strong, however, it is a door to be opened."
एक महान अर्जेन्टिन कवि, महान शिक्षक अल्मा फुर्तेले लेख्नु भएको थियो, कमजोरहरूलाई कठिनाई बन्द ढोका हो, तर शक्तिशाली मानिसहरूको लागि त्यो खोल्न बाँकी ढोका बन्न पुग्दछ।